वेलकम टू माई अनदर ब्लग. आई होप एभ्रीवन इज फाइन है. अनि आज चाहिँ हामी म र साथी मिलेर साथी भन्दा नि साथीले चाहिँ आई थिङ्क अरू साथीहरू पनि ल्याउँदैछ होला होइन. हामी मिलेर चाहिँ यो पाइलट बाबाभन्दा माथिको डाँडातिर चाहिँ घुम्न जाने प्लान छ आजको होइन. लेट्स होप. अनि यसो नयाँ भ्लग नबनाएको नि कति भयो नि त. अनि बाहिर निस्केको पनि छैनौँ होइन. अनि गएर यसो भ्लगहरू बनाएर आउँछौँ. साथीहरू चाहिँ त्यहाँ आएर कुरेर बसिरह होला मलाई सायद. अरू पुगेको छैन थाहा छैन है. केटाहरू त्यही वेट गरिरहेछन् जस्तो लाग्यो मलाई. सो हि इज अनदर ब्लगर. हेलो हेलो भन्छ नि भन्छ नि. सबैले आफ्नो च्यानल मोड्यो के अरे के छ सर. ल के तिनजना जाने हो. अरू कोही छ. सो मैले चाहिँ केटाहरूलाई भेटाइसकेँ होइन. अनि हामी चाहिँ तिनवटा बाइकमा छजना जान लगाएर छौँ. अघि चाहिँ मलाई चारजना मात्र जस्तो लगाइरहेको थियो क्या. त्यही भएर पहिले चाहिँ म भक्तपुरमा जाँदैछु होइन. अनि केटाहरू चाहिँ एउटा ग्याङ पछाडि छुट्यो जस्तो लाग्यो. एउटा केटाहरू चाहिँ यता साइडबाट गइरहेछन् होइन एउटा बाइकमा चाहिँ. अनि म चाहिँ मेन रोडमै हालेको. तर मेन रोडमा के हुन्छ स्पिडको लिमिट हुन्छ नि त. अनि त्यो रिजनले गर्दा साथीहरू चाहिँ साइड साइडबाट गए है. एन्ड त्यस्तै हो. काठमाडौँमा एकदमै प्रदूषण बढेको छ. आई सजेस्ट यु एभ्री वान है. तपाईँहरूले पनि टक्क मास्कहरू लगाएर मात्र हिँड्ने गर्नुहोस् होइन. विदाउट मास्क चाहिँ सकेसम्म नहिँड्नुहोस्. बिकज बाहिरको इन्भाइरोमेन्ट साँच्चीकै नै राम्रो छैन क्या. विदाउट त्यो मास्कहरू विदाउट चस्मा तपाईँ हिँड्नुभयो भनेदेखि एकछिनमै तपाईँको आँखाहरू चाहिँ पोल्न थाल्छ होइन. सो त्यो रिजनले गर्दा तपाईँलाई मेबी तपाईँलाई भन्दा नि तपाईँ हामी सबैलाई नै हल्का गाह्रो हुनसक्छ क्या. यो भक्तपुरको बाटोमा चाहिँ भ्लग पनि कति धेरै बनाइसकेँ होला क्या मैले चाहिँ. किनकि यही बाटोमा हुँदै जानुपर्छ नि त पूर्वतिर जाँदाखेरि कति धेरै ठाउँमा. त्यही रिजनले गर्दा एन्ड मैले चाहिँ यताबाट राइट साइड लाग्नुपर्ने हुन्छ हल्का अगाडिबाट माथि पाइलट बाबाको लागि. हामी अहिले चाहिँ त्यहाँबाट भित्र पनि आइसक्यौँ भक्तपुरबाट. अनि म चाहिँ कन्फ्युज भइरहेको थिएँ थोरै. सो अहिले चाहिँ बाटो पत्ता लगाएँ भनौँ है. अनि दुईजना साथीहरूलाई थाहा रहनु छ. उनीहरूलाई पनि पछाडि भनेको पछाडि छ तिनीहरू आउँदैछ. अनि दुईजना चाहिँ अगाडि गइसकेछ है. अनि आई थिङ्क हामी सबैले थाहा छ होला यताबाट राइट साइड गयो भनेदेखि चाहिँ हाम्रो माथि गुन्डुतिर जान मिल्छ होइन. अनि हामी चाहिँ यताबाट लेफ्ट साइड जान्छौँ. सो लेफ्ट साइड गयो भने चाहिँ पाइलट बाबा जान मिल्छ. हामी चाहिँ पाइलट बाबा भन्दा पनि माथिको त्यो डाँडामा पुगेर आउने हो क्या. मैले अस्ति देखिरहेको थिएँ त्यहाँ होइन. एक ठाउँ छ क्या त्यहाँ. एक्ज्याक्ट लोकेसन चाहिँ मलाई पनि थाहा भएन. सो पहिला केटाहरूलाई वेट गरौँ है. तिमीहरू हराएको हराइ गर्ने सँगै हिँड. भेटेपछि रोक भने ल ल सब्सक्राइब गरिदिनुहोस् है. खगेन्द्र 21 अफिसियल. मैले चाहिँ अलिक पातलो पातलो बनाउँछु. उसले चाहिँ मोटो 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 बनाउँछ. ल जाउँ. जङ्गलको बाटो छ हल्का सुनसान टाइपको. त्यही बाटोमा जाने हो मस्तले. एन्ड कस्तो शीतल छ क्या यता चाहिँ. तर बाटो चाहिँ हल्का ठिक छैन भनौँ न. बिग्रिया छ थोरै थोरै ठाउँमा. अनि केटाहरू कहाँ पुगे नै थाहा छैन हामीलाई. पहिला केटाहरूलाई खोज्छौँ हामी. यता छन् छैनन्. हामी केटाहरूलाई वेट गरिरहेको छौँ यता चाहिँ. अनि यता कस्तो पुरै डढेलो लागेर रुखहरू सब सुकाइदिएको रहेछ. यता त काफलहरू पनि सुकिसक्यो होला. उयो के को दाना हो सुकेको रहेछ. पानी परेको बेला चाहिँ यो ठाउँ चाहिँ क्या बब्बाल देखिन्छ क्या. मैले लास्ट टाइम फोटो पनि खिचेको थिएँ यता. सो हामी चाहिँ त्यहाँ माथि जानुपर्ने छ होइन. यताको चाहिँ यो लाइक के भन्ने भ्यूहरू भयो. अब केटाहरूको बाइकले तान्छ कि तान्दैन इज द क्वेसन. पछाडि बाटो एकदमै अफ रोड छ. यतै हो यता होइन नि. माथि ऊ यता जाने हो क्या. अनि त्यहाँ बाइक रोक्नुपर्छ होइन. त्यहाँबाट हिँड्दै जानुपर्छ. मैले थाहा पाएँ अनुसार जाउँ न. पर्दैन 15-20 मिनट. हामी आउँदै थियौँ. सो लास्ट टाइम चाहिँ यो बाटो त्यस्तो खत्तम थिएन. तर यो टाइम चाहिँ हल्का बढी नै ध्वस्त भएर छ बाटो चाहिँ.
त्यो मुनिको एउटा मोड मात्र छ क्या फेरि बिग्रेको, यो चाहिँ ठिक ठिकै छ चलाउन लायक। एन्ड अब यताबाट कति 2-3 मिनटमा माथि हामी रिसोर्टमा पुग्छौँ, अनि त्यहाँ बाइक रोक्छौँ, सोध्छौँ त्यसमाथि घुम्न जाने ठाउँ कता छ भनेर, अनि त्यसपछि बल्ल जान्छौँ पाइलट बाबाबाट त्यो कच्चीबाट। लगभग मोड फर्केर आइसकेपछि चाहिँ यता यस्तो ठाउँ देखिन्छ होइन, यो ठाउँमा आइसक्यो भनेदेखि चाहिँ माथि जानु मिल्दो रहेछ। सो हामीले चाहिँ बाटो एकदमै धुलो उडिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ गाडीले कस्तो धुलो उडायो, बाइक त्यहाँ राखेको छौँ एन्ड धुलाले धुलोले गाडी देखिँदैन। सो हामी चाहिँ यताबाट जानु लागेको अब माथिको लागि है, त हामी चाहिँ सिधा जानु लाग्थ्यौँ होइन, त्यो एकजना दाइले सजेस्ट गर्नुभयो, त्यहाँ मौनीबाट घुमेर यता गयो भनेदेखि चाहिँ अझै रमाइलो छ अरे त्यहाँ ठाउँ। सो गएर हामी तपाईँलाई भ्यू देखाउँछौँ है, त हामी अहिले चाहिँ हाइकिङ गर्दैछौँ यो जङ्गलमा। खगेन र के छ, अनि कति धेरै मान्छे फर्किरहेको छन्, हामी चाहिँ भर्खर जाँदैछौँ यताबाट। हामी चाहिँ अहिले भर्खर यता पुग्यौँ, ठाउँ चाहिँ बब्बाल रहेछ तर धेरै मान्छेले फोहोर गरेको छन् क्या। सो यताको भ्यूहरू चाहिँ कस्तो छ यो म्युजिकसँग एकचोटि मोज गर्नुहोस् है त। सो यताको भ्यूहरू चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई होइन, अनि बब्बाल रहेछ ठाउँ घुम्नको लागि चाहिँ काठमाडौँबाट 10-15 किलोमिटर छ यो ठाउँ चाहिँ, काठमाडौँको कोटेश्वरबाट काउन्ट गऱ्यो भने चाहिँ 15 किलोमिटर होइन। अनि मुनि हेऱ्यो भने चाहिँ कस्तो डेन्जर छ क्या तल भिरहरू चाहिँ, एन्ड हामी चाहिँ माथि हाम्रो साथी कराउँदै बसिरहेछ कस्तो हरियाली रहेछ, अनि उतातिर चाहिँ पुरै आगलागि भइरहेछ क्या। एन्ड बब्बाल छ ठाउँ, अब यताबाट हामी माथि जान्छौँ, माथि पनि ठाउँ रहेछ एन्ड त्यहाँ पुगेर फेरि फर्किनुपर्छ है त। सो आई होप तपाईँले यो ठाउँ इन्जोय गर्नुभयो होला, गर्लफ्रेन्डसँग आउनुहोस्, हामी भनेको त्यस्तै हो केटा, हामी केटाहरूसँग आइरहेछौँ, तपाईँ चाहिँ गर्लफ्रेन्डसँग आउनुहोस् होइन। एन्ड ओके अब निस्किन्छ, हामी चाहिँ एकदमै स्ट्रगल गरेर आइरहेछौँ तलबाट, अनि बल्ल यस्तो मिहिनेत गरेपछि हामी मेन बाटोमा पुग्यौँ अहिले चाहिँ। सो हामी यति मिहिनेत गरेपछि त्यही अघिको खुड्किलावाला बाटो पुग्यौँ यहाँ चाहिँ, हामी चाहिँ यो ऐसेलु खान्छौँ ल, कस्तो दामी रहेछ, यता ऐसेलु त्यहाँ ऐसेलु, एकछिन हामी इन्जोय गर्छौँ, ऐसेलु खान्छौँ अनि बल्ल जान्छौँ यताबाट है त। सो म चाहिँ यता ऐसेलु खाँदैछु, अब चाहिँ यता माथि जाने कि तल जाने सोच्नुपर्छ एकछिन, अनि रमाइलो रहेछ हाइकिङको लागि सर्ट ठाउँ, हिँड्दै यतासम्म पुग्यौँ होइन, अनि यता माथि पनि जानु मिल्छ क्या, बाटो छ यता, तपाईँहरू आयो भने चाहिँ जानु मिल्यो होइन। अनि मेरो चाहिँ साथीहरू हिँड्न नसक्ने भएर म चाहिँ फर्किन लाग्यो यताबाट, म मात्रै हिँड्न सक्ने भएछु, अनि केटाहरू चाहिँ थाकेर पसिना पसिना भएछन्। हामी चाहिँ अब यताबाट मुनि फर्किन लाएको होइन, अनि हिँड्न नसकिने भयो नि त त्यही भएर केटाहरूलाई, एन्ड बाइक तल राखेको छौँ हामीले, सो बाइक पनि लाइक धुलै धुलो भएको छ होला, अब निस्किने यताबाट है त। हामी चाहिँ घुमेर आयौँ एन्ड बाइक चाहिँ के भएको यस्तो, ओ माई गड व्हाट अ ब्युटिफुल माई बाइक, आई लभ दिस वन। सो धुलो बाटोमा अन नगरौँ भनेको, यो बाटो चाहिँ एकदमै डेन्जर छ क्या, अनि कहाँनिर कसरी बाइक चिप्लिन्छ थाहा नै छैन नि त, अनि म चाहिँ पछाडिको टायरमा हल्का हल्का ब्रेक हान्दै ल्याएर ल्याइरहेको छु बिस्तारै, जस डुलेर आइयो एकदमै बब्बाल बाटोमा, अनि यताको भ्यूहरू त क्या बब्बाल देखिन्छ वरिपरिको, या भ्यूहरू दामी छ काठमाडौँबाट, अनि सर्ट राइडको लागि सर्ट हाइकिङ पनि भयो हाम्रो चाहिँ आज, रमाइलो भयो भनौँ न ओभरअल, अनि केटाहरू पनि लाइक फन नै गर्ने थिए होइन, एन्ड चिसो हावा चलिरहेको छ यता, एटलिस्ट काठमाडौँको त्यो फोहोरै फोहोर भएको ठाउँबाट यता आउँदा रमाइलो चाहिँ रमाइलो हुन्छ जहिले पनि। सो लेट्स गो, अब चाहिँ तल भक्तपुर पुगिसकेपछि म एकचोटि सुट गर्छु है त, अहिले चाहिँ हामी यताबाट जाने अब, ल जाऊ नि त तिमीहरू पेप्सीको लागि आउँछौ ल, ल बाबाई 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 ल टाटा। सो त्यस्तै छ, अब यताबाट घर चाहिँ म 5-10 मिनट्समा घर पुग्छु होला होइन, अनि या ओके एभ्री वान, सबैजना इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, मेरो पुरानो ब्लगहरू हेर्दै गर्नुहोस्, नयाँ ब्लग हेर्दै गर्नुहोस् होइन, म सकेसम्म एभ्री टाइम अपडेट हालिराख्ने छु। अब यो नेक्स्ट टाइम चाहिँ फेरि कहाँ जान्छु म लाइक प्लान बनिसकेको छैन, बट या स्योर म शनिबार या आइतबार दुवै दिन लाइक हुन्छ नि कुनै न कुनै दिन चाहिँ प्लान बनाउँछु बाहिर जानलाई, एन्ड आई विल मेक अनदर ब्लग फर यु गाइज। सो टिल त्यो टाइमसम्मको लागि चाहिँ बाय बाय एभ्रीवन, सी यू अन माई नेक्स्ट ब्लग।